Hello, namaste, welcome back to our channel. आज चाहिँ हामीले फिस राइस मुकबाङ गर्दैछौँ हो. यो चाहिँ हाम्रो यहाँ यो चाहिँ पङ्कज माछाको झोल हो. यहाँ छ यहाँ छ के अरे अचार, तिलको अचार, के अरे बोडी आलुको सब्जी, अन्त यहाँ चाहिँ छ तपाईँको खिरा, के अरे डल्ले खोर्सानी, अन्त प्याज है. यति हो आज आजको रेसिपी. मेरो नरेको माछा छ नि यहाँ. उसको चाहिँ माछा हेर्नु कति खान्छ. पङ्कज माछा भन्ने चाहिँ हुरुक्कै छ. पङ्कज माछा भन्ने चाहिँ हुरुक्कै छ ऊ चाहिँ हो. ल त सुरु गरौँ है. कस्तो बदनाम गरेको ठेट मनै पर्दैन. हुन्छ, हामी खानु स्टार्ट गरेको ल. तपाईँले यो भिडियो चाहिँ एन्डसम्म हेरिदिनुहोस् है. लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गरिदिनु नभुलिनुहोस् है. लो सुरु गरे. बोडी सब्जी मिठो भएछ. मिठो भयो. मलाई यो छ भने माछा छ भने सब्जी चाहिएन नि. बोडी सब्जी चाहिँ यसले बनाएको नि त. अचार चाहिँ अलिक चर्को भएछ है. डल्ले पनि खाइदिउँ. डल्ले भने चर्को भयो. ढोलिया छ है. मिठो मिठो रहेछ. भेनाको चाहिँ फेभरेट आज छिटो भोक लाग्छ पङ्कज माछा छ भने. चिकनहरू चाहिँ त्यति खाँदैन. पङ्कज माछा भनेपछि चाहिँ प्याज राम्रो प्याज होइन के खाऊँ के खाऊँ भयो. कुल्टो छ नि त माछा बिच पनि है. हिमालय एउटा खानु साह्रो पर्छ. मैले माछा भर्खर खानु थालेँ अस्ति. निकै भएको छोडेको थिएँ त्यही खानु थालेँ. त पनि है मजा मिठो बस्छ. पिरो ग्लास पनि पिरो खानु थालेछ. हामी फेरि अस्ति रहेछ. मेरो कप त्यहीँ छ. बोल्ने गर्दा पुरा पिरो खान्छ. पिरो नखाने मान्छे यहाँ छ पानी. पिरो खाँदिन भन्नुहुन्छ क्या. डल्ले दिउँ नि पहिला खाँदैन नि त. हामीले बेसी भएको छ नि. हामीले पिरो खायो यस्तो किन नहाल्नु भएको छ अन्त.
ट्रेनिङ खोज्दैछ फेरि अब अङ्कल दिमाग लाउँदै छ यिनीहरूले त्यसरी बोइस गर्नु मन लाग्यो होला खालि न्यु खोज्नु दुईजना एकछिन मिल्दैन बाजेको बाजे रिस उठाइबस्नुहुन्छ उनीहरूले मैले के भने अहिले यहाँ पो भन्नु भएको थियो त भोलि पछि चाहिँ बुढाले राम्रै भेटोस् है भेट्दैन भने चाहिँ बर्बाद छ म जान्दिनँ भन्नु त कोही कोही बेला चर्को हुन्छ नि होइन नुङ्गो खानेबाट अचार बनाएको जस्तो छ टमाटर कम्ती नुन ज्यादा भएको जस्तो छ हानु न अन्त नदिने ल खानु ऊ राखिहाल्छ यो पनि दैछौ मिठो त मिठो भयो माछा मिठो भयो पकाउनेको चाहिँ उयो हुँदैन कि खालि कुनै के मिठो थियो माछा मिठो रहेछ मासु मिठो रहेछ भन्छ नि त पकाउनेको मेहनत चाहिँ हेर्दैन नि फेरि अब घरमा दसैँमा नि माछा कुन माछा बनाइदिनु भन्नु त कङ्कज होइन हुँदैन भन्नु न माछा बनाइदिनु कि अन्डा एउटा मात्रै बनाइदिन्छ बदनाम गर्ने हल्ला गर्छु नि जोइन्ट चलाएको अन्डा खालि बनाइदियो भनेर दसैँ दियो होला कस्तो बदनाम हुन्छ होला फेरि मलाई एउटा मात्रै बनाइदिन्छु अलिक ग्रेभी होला माछा पनि यता त खानु पाइँदैन विकली खानु पाउँछ माछा हो माछा विकली हो मेरो अन्त के अन्त विकलीमा कहाँ दुईपल्ट हुन्छ मेरो कहिले भयो त्यो त अस्तिको आइतबार आइतबार हेर न सोध न दोकानले त मलाई माछा दोकानले भन्यो हप्ता मेसी पाउँछ भनौँ आज आउने बार त होइन त भोलि पो थियो त भन्दै थियो मलाई दोकानले भनेर के भिडियो गरेर ल्याएर हुन्थ्यो होला सबै दोकानले नि त बिर्सिन्छ नि त कोही कोही बेला होइन म चाहिँ अब पङ्कजमा अब पुरा बोसो हुन्छ नि त है अन्त बेसी नखानु भन्छु नि त उसलाई हप्तामा एक दर्जा खानु भनेको मेराको माछामा कुन माछा फेभरेट हो भन्नु त प्रतिभा माछा यसमा चाहिँ अलिक मासु भेट्दैन त्यसमा चाहिँ अलिक फलबासु भेट्छु होइन कतिपय माछामा चाहिँ हड्डी हड्डी हुन्छ काँडै काँडा काँडै काँडा
एकदम घोचिरहेको एकदम घोच कस्तो हुन्छ अहिले अहिले पर्छु न दसैँ आउनु कहिले छ कहिले आइहालेन क्या यो महिना मान्ने त है दसैँमा त त्यो छेत्री बहुनको घरमा त सुँगुर मासु लगेर जानुपर्ने छ जेसो कसो खसीको मासु पाक्छ दसैँमा पर्थ्यो नि किन पाक्नुहुन्छ पाक्दै पाक्छ सधैँ पाक्छ एकपल्ट नयाँ सुँगुर मासु तपाईँलाई पनि नयाँ म त देखिरहन्छु सधैँ त्यसको म झुक्काएर दिन्छु नि त चाह पनि पाउनु हुँदैन भेडाको बनाइदिए न बम्बो फुकु लुगा राख्नु नि त्यहाँ घटायो भने चाहिँ बर्बाद छ नि सबै रेडी गर्छु म सबै रेडी राख्छु हो तर खानु चाहिँ पर्छ छेत्री बहुनको खेर हुँदैन नि त्यो धत्तायो भने चाहिँ भाकालाई भाग हुँदैन नि त्यहाँ होइन उसले मलाई ढाँटे नि त मेरो बोजू त लायो भनेर क्या मेरो त बोजू राई हो किन ढाँट्नु म चाहिँ अन्त म त राई पो रहेछ भने पट्टिनु शर्माइसँग पट्टिरहेको छ त है पटेर बिहा गरेर कति वर्ष भयो 17 एउटा रुममा पसेपछि सबैजना भेला भएपछि त आमामा है के हुन्छ हुन्छ हामी पो लाग्छ टिभी टिभी हेरेर हौ टिभी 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 यसरी हेर्नुहुन्छ भात खानु नि मजाले टिभी यसरी हो भेना भन्दा भेना भन्नुपर्छ भइरहेको हुन्छ टिभी हेर्दा के जानी छेत्री मत छेत्री ए मत पऱ्यो के अरे गोदामे छेत्री के छेत्री त्यो त थाहा छैन थापा छेत्री गोदर थापा गोदरे भनेको दुइटा जात भएको थोरै हुन्छ नेपालीमा थापामा अरे छेत्रीमा अरे मिक्स भएको मिक्स भएको मान्छेहरू थापा पनि भएको छेत्री पनि भएको पक्कै लाग्यो म त अब म जान्छु छोड बस्दिनँ यहाँ अब एन्ड गरिहालौँ न अन्त भिडियोलाई हुन्छ अब हामीले खाना पनि खाइसक्यौँ है अब आजको अनि अन्त अब तपाईँहरूले यो भिडियो एन्डसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद हो कस्तो के लाग्यो कमेन्ट बक्समा चाहिँ भनिदिनुहोस् अन्त प्लिज हाम्रो भिडियोज हेरेर चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु नभुलिनुहोस् है अन्त नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइबमा थिचिदिनुहोस् ल सब्सक्राइब बटनमा थिचिदिनु हुन्छ आजलाई यति नै बाई बाई यतिमा एन्ड गर्छौँ नेक्स्ट भिडियो बाई बाई